त्रिभुवन विश्वविद्यालयले भर्खरै बिबिएस फर्स्ट इयरको एक्जाम रुटिन सार्वजनिक गरेको छ। जुन एक्जाम रुटिन रेगुलर 2079 एक्जाम दिने र पार्सियल 2078 एक्जाम दिनेको लागि यो रुटिन प्रकाशन गरिएको। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2079 सालमा सञ्चालन हुने 4 वर्षे स्नातक तह प्रथम वर्षको शिक्षाशास्त्र, मानविकी, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका नियमित 2079 र आंशिक 2078 परीक्षा दिने परीक्षार्थीको निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो कार्यक्रम प्रकाशित गरिएको छ। जो बिबिएस फर्स्ट इयरको परीक्षा दिँदै हुनुहुन्छ उनीहरूको एक्जाम रुटिन सार्वजनिक भएको छ। यो एक्जाम रुटिन 2078 पार्सियल दिनेको लागि पनि हो र 2079 रेगुलर एक्जाम दिनेको लागि पनि हो। परीक्षा चाहिँ फागुन 1 गते सुरु भएर फागुन 10 गते सकिनेछ। फागुन 1 गते फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालिसिस अथवा एकाउन्टिङ फर फाइनेन्सियल एनालिसिसको परीक्षा हुनेछ। फागुन 3 गते बिजनेस इङ्ग्लिसको परीक्षा हुनेछ। फागुन 5 गते माइक्रो इकोनोमिक्स फर बिजनेसको हुनेछ। फागुन 8 गते प्रिन्सिपल अफ म्यानेजमेन्ट र फागुन 10 गते बिजनेस स्ट्याटिक्सको परीक्षा हुनेछ। यदि तपाईँलाई एक्जाममा कस्तो खालको क्वेसनहरू आउँछ त्यो थाहा छैन भने हामीले त्यो रिलेटेड भिडियोहरू बनाइसकेको छु। त्यो सबै भिडियोहरूको लिङ्क म मुनि डिस्क्रिप्सन अथवा कमेन्टमा राखिदिएको हुन्छु। त्यहाँ धाबेर एक्जाममा कस्तो खालको क्वेसनहरू सोध्छ त त्यो सबै कुरा तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ।